आज चाहिँ भदौ 10 गते 2079 हिजो राति 7 बजेतिर आइपुगेको थिएँ घरमा बेलुकाको रातिको 7 अलिक बजेको थिएन अनि अहिले चाहिँ बिहानको 6:30 बज्यो अनि आज हाम्रो घरमा चाहिँ प्रोग्राम छ तिज खुवाउने दर खुवाउने चेलीबेटीलाई सबैजना मिलेर अनि तल जानु पनि तल गोलीतिर जानु पनि मलाई अघिदेखि मम्मीले बोलाएको बोलाइ हुनुहुन्छ म भर्खर उठेर रेडी भयो भन्नाले मुख सुख धोएर तल जान लागेको हामी लेट हिजो घर आइपुगेको आज चाहिँ खसी काट्ने अरे बिहान बिहानै दाईहरू पनि आइपुग्नु भयो लास्ट मिल अफ हिज लाइफ जीवनमा नगरेको आन्द्रा बुढी के लाउने काम गरियो आज प्लेस भन्नु आउँदैन छोटे बच्चे हो क्या नहीं, नहीं। तिमी कतिमा पढ्छौ अरे अनि टुमा पढेर पनि अझै लेस भन्नु आउँदैन थोते भाइ यहीँ गर यहीँ गर यहीँ गर अनि मैले छोड्छु यहीँ गर थोते छ मेरो भाइ बाइ बाइ हो घरमा काम गर्दै थिएँ साथीलाई पैसा चाहियो अरे अनि ब्याङ्कमा डिपोजिट गर्न आएको थिएँ फेरि घर पुग्नु पर्यो 12 बजेको घाममा चोकाएर मरेछु अब म यहाँ बस्न सक्छु त बिहान चाहिँ खसीको मासु बनाउँदै डेक चाहिँ ल्याउन बिर्सेको रहेछन् घरकाले डेक खाली पनि छैन अरे अनि ठुलो मम्मी घर जाँदैछ म डेक लिएर आउनलाई यहाँ चाहिँ म आफ्नै चोक आइसकेको छु होइन ढकाल चोकमा सबै आफन्त आफन्त यहाँ चाहिँ यहाँ छ कान्छा काकाहरूको घर अनि यो चाहिँ ठुलो मम्मीको घर जेठी ठुलो मम्मीको ठुलो मम्मी सेवारो ठुलो मम्मी त राम्रो हुँदै हुँदो रहेछ खै मलाई डेक दिन्न म डेक लिन लागेको चार्ज पनि दिनु चार्जर पनि दिनु डेक पनि दिनु त्यसो भए हुन्छ त ल लागे गरा तान मात्र बोलाएको तिमीलाई के हो मलाई दिएको एउटा मात्र खानु सबै खान्छु नि एउटा मात्र खाइदिए ओके के चाहियो अरे पनि दायो भने एकचोटि छिटो छिटो नमस्ते अब मेनी मेनी मिनट्स लेटर ए हामी कहाँ जानुपर्ने अरे भन्दालाई नि स्कुल हेलो गोरु गोरे भनेको गोरु भने यहीँ गर त खोइ दात हरायो कहाँ हरायो कसलाई कहाँ फाकिदिएको नि नालीमा फाकिदिएको दात वाट इज द नेम खान दिएनन् कि आज खान दिएनन् कि वाट इज द नेम मिठो छ
Bye bye. Bye. एक दिन कान्छु एक जना मात्र केडी छ क्लासमा ए हैन तेरी अनि अनि एक जनाको मात्र नाम थाहा भएको तिमीले हैन हैन सबैको नाम ल ल ल छिटो छिटो म बानी दिन्दन ह बानी दिन्दन लु ब बानी बानी के जिन्दन बानी जिन्दन अनि अरुको के नाम सानी ग्रेसी घिमरे अरे चाहिँ गफ गर्छ मलाई त बस्नु नै दिदैन अनि तिमीलाई उभाको भए गर्छ हैन अनि जेसन खै दाइ दाको बाइ मजाले मजाले लास्ट डे गर्मी भइरा थियो कि नै हो अब मेरो एकजना फुफूलाई चाहिँ तल हस्पिटल राखेको छ अरे प्रेग्नेन्ट हुनुहुन्थ्यो सुगर लेभल बढ्यो अरे अनि हस्पिटल जोइन हुनु भएको रहेछ अब फुफूलाई भेट्न जान लागेको म हेर्न जान लागेको अर्को फुफूलाई लिएर सबैभन्दा कान्छी फुफू हे हे फुफू पनि हुनुहुन्छ नमस्कार दिदी दिदी मिठो छ त्यो मेरो अल्छे भाइ ल बिरामी मान्छे मजाले बस्छु तिजको प्रोग्राममा तिमी बस्दिने स्कुल होइन एकजना तिनजना हुनुहुन्छ अब भन त भनिहाल्ने के हो मेडमहरू आउँछ कि के हो भाइ होइन होइन स्कुललाई मेडमहरू आयो भने भाइ तिजमा बस्नु लागेको बुझ्दैछु त्यही त होइन होइन तिजको प्रोग्राम होइन कि म्यानेज गर्नु परेन म्यानेज हल्छ बाई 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 गर न विजय साई यस्तै हस्पिटल पनि गएर आइयो सबै काम सक्यो अब दामी सुत्यो गुड नाइट अल अफ यु सी यु इन नेक्स्ट भिडियो